सब्स्क्राइब गरिदिनु लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु नभुल्नु नि त्यहाँ भाग्यमानी है जस्तो यहाँबाट इन्ट्रो गर्न मन लाग्यो कि त्यही भएर तपाईँहरूलाई यस्तो सर र एकचोटि घुमाइदिन्छु यहाँबाट सर र भ्यू देखाइदिन्छु हजुरहरूलाई यो चाहिँ बेगस्थल हो अनि यहाँ तलपट्टि पुल देखेको चाहिँ तालबेसी हो देउन्दाला तिम्रो नाम के हो मेरो नाम सम्मान गुरुङ हो अनि अर्को मेरो नाम आरुष थापा मगर हो अर्को खोइ बाबु सानो बाबु हिरो मेरो नाम ग्रिङगन गुरुङ हो आहा कति राम्रो खोइ तिम्रो हेयर स्टाइल त खतरा छ त हो यता हेर न अनि खोइ नानी किन लजाको होला तपाईको आइडीको नाम के रे तिम्रो नाम चाहिँ युनिका गुरुङ युनिका गुरुङ हो भाइ लजाउनु हुन्न के हाँ आइडीको नाम रबिन गुरुङ हो के यता आऊ त यसरी फोटो खिचौँ है सबैले है यहाँनिर बस ल यता आऊ सबै यता ए हो म भाइ परे क्या हो तिम्रो यसो गर ल यसो गरिदेऊ त सबैले ल फोटो खिच्ने है भयो ल यत्तिकै खिचिदिन्छु म सबैलाई अबि ए यताबाट चाहिँ कता जाने हो त यो तलतिर जाने हो गाउँमा जाने हो तिमीहरू गाउँ त यहीँ मुनि है अब कति मजा हो तिमीहरू त यहीँ खेल्न आउँछौ क्या दिनदिनै आउँदैन है तल मात्र हो यहाँबाट त बेग्न ताल्ने ट्याक्कै हेर्दै बस्दै है कति मजा है तिमीहरूलाई त के बजार डी बजार के हो डी बजार भनेको ए यो तालबेसी तल त्यहाँ त गएको कि मैले ए यता ऊ त्यो बजार भनेको डी बजार भने ए हो तिमीहरूको मामा घर हो डी बजार उस तालबेसी मेरो त हैन ए तिम्रो मामा घर त उतै हो काठी पिपल हो ए हिँड त तिमीहरू म खिच्दै जान्छु है ल ल बुढाबुढी ग्याङ नि गयो यिनीहरूको घर यहीँ रहेछ दिदीको यहाँ दिए नि त योले ल दिदीलाई बाबुले घरमा राखिदेऊ यहाँनिर राखिदेऊ यहाँनिर अलि नजिक राखिदेऊ यता फर्का यसलाई नि बोतल दियो हुन्थ्यो नि उतै झोलामा दियो झ्याम्मै जाला जस्तो गर्छ त गोरे बुढा र काले बुढा ल भरै थुम्बर ल्याएको यहाँ यस्तो भयो कि उचाल्छ झम्टेला चाहिँ गर्छ त अब मै बाख्रो खान झोला पल्छ मलाई त खान आमरै चुई होइन म सामान एउटै आएका नानीले राख्नु नानी सबभन्दा टप हो है यो फेरि यो चाहिँ सबभन्दा टप हो ल के छ एन्जलजी खबर धेरै दिनपछि कस्तो मुख बिहार ठिकै छ हो त नि कहाँ हो हामी आएको पिकनिक आएको गरी आउनु पात्र उहाँजीले गर्दा आउनु भएको ओहो को उहाँजी भनेको
माथि भनेको भ्लगर्स मान्छे मैले भनेर आएको हो र त्यसै आउन भनेर त लास्टमा त बस हिँड्ने गाडी हिँड्ने बेलामा त पछाडि सुटुक्क चढेको लिपस्टिक सिपस्टिक लगाएर होइन यस्तो लगाइदियो कि लिप लाएन भनेर म चाहिँ नै फेवाताल देख्यो फेवाताल होइन त्यो बेगनास्ता अनि यहाँ हाम्रो रोजिनाजी पनि हुनुहुन्छ के छ रोजिनाजी 1 करोडको हो कि त्यो जी 1 करोडको हो कि त्यो नमस्ते हेलो गाइस 1 करोडको चस्मा कहाँबाट आएको पैसा सही पैसा होगा कमाएको त मेरो बिजनेस छ छुट्टै त्यहाँबाट कमाएको मेरो पैसा आउँछ प्लस तर 2 दिनमा बनाइदिन्छु भित्ताले सकिएन गाह्रो छ गाह्रो ल जम्मू त्यहाँनिर फोटो खिचौँ कोही फेरि थनको त्यो टाउकोमा लगाउने मिलाउँदा हैरान छ ल गर्दै आऊ ल 1 राउन्ड त घुमाउनै पर्यो 1 राउन्ड घुम्नुपर्छ के पुरै घुम्नुपर्छ कन्पन्ती गुम्बै हो नि यो one round चाहिँ भइसकेको छ फिनिश लाइन भगवान त ल के भयो चप्पल दिएन 2 करोडको चप्पल किन यो चप्पल चाहियो 2 करोडको चप्पल हो यहाँ तिम्रो राम्रै छ त हैन के हाम्रो गाउँ त्यसले त झन् दुखाउँछ नि दुखाउन नि त्यसै त झन् नाटक लाउन मन लाएर हो कि है ल जाउँ बाठी छ एन्जल छन् ल नमस्कार मैडम एन्जल रोजिना अलि एनर्जी डाउन भयो जस्तो छ उसको चाहिँ भोकले चाहिँ पेट कराएर उसले चाहिँ हामी पिकनिक खान आएको आज यहाँ अनि हामी बाघहरू आउँछ उनीहरू चाहिँ एकदम डर लाग्ने छ अनि हामी तल जानु भनेको डर है यहीँ थरथरी यस्तो काने खाके अनि त्यो उता चाहिँ खानाहरू बनाउँदैछन् के रे हामी झ्याउलाएर तलतिर आएको त्यहाँ गएर नि हामी भ्लग बनाउँदैछौँ आउला हामी झ्याङगुरीको तालमा नाच्दैछौँ यो झ्याङगुरीहरू चाहिँ गीत गाहा नाच एन्जल नाच सकिन भन्दै त्यो नानीको झ्याम्पुतली त्यही कराइरहेछ त अनि त्यो तिमी कराउने होइन यो किराको कराको म्युजिकमा नाच त ल नकराइकिन ल रोजिना छोडिदेऊ त चप्पल भएन कि त्यो भएन त्यहाँ चप्पल च्यातिन्छ अनि थाहा पाउँछ नि डायमन्ड झऱ्यो भने कति घाटा लाग्छ एउटा 5 करोडको अर्को के गीतमा नाच्छु भनेको अरे अघि त्यहाँ के होला भाग्यमानी रहेछ जस्तो मैले धेरै कमेडी पनि गरिसकेँ लाल कलरको कलर लाल भरि चाल ल त उता जा त म नाच्छु खतरा नाच्दिन्छु भ्याइयो यति हो म नाच्दै हाल्दा चाहिँ डर लाग्यो यस्तो डान्स देखेर मलाई के हो अपाङ्ग नाचे जस्तो गीत पनि राम्रो सुने होइन टोइलेट हो के हो त्यता जाउँ त 1 राउन्ड हानेर यसो राउन्ड हानेर फेरि त्यतै पिकनिक खानेतिरै जान्छौँ हामी है त ल चटपट छ है चाहिँ पानीपुरीको यहाँ हाम्रो च्याउनी दिदी हाई गरिदिनु न यता
खरबुजा साथीहरू सबैजना हुनुहुन्छ। के भयो मुया? अब भ्याइए जस्तो छ है हाम्रो पिकनिक है। अब घर जाने हो। अब पानी पर्न लाग्छ, हामी घरतिर जानु लाग्यो। यहाँ चाहिँ नाच सिक्दैछ। हजुर हजुर ल यहाँ टिकटक गराउने रे, भिडियो सिडियो गराउनु पर्यो अनि घरतिर जानु पर्यो। बेगनास तालमा आइभ्या पानी त पर्ने परेर कुन्टु ल पानी पर्यो। ल टिकटक बनाउँदै थियो सबै पानी परेर बिजो। ल ओतमा बसिएछ। डह्रो पानी पऱ्यो एक्कासी। के भयो मुया, जाडो भयो? टोइलेट जाने भनेको कि नानी जाडो भयो हो? कति नानी देखे कि हो? कस्तो देख्यो? तलतिर जाँदैछौँ। खतरा पानी परिरहेछ मौसम। ल आजको पिकनिकको बिजोक। कुन्टु के भयो? लौ पानी त खत्रै परिरहेछ। हजुर ल यस्तोमा बसेछ पानीले बिजो भएर। ल गाई बिजो पारौँ भन्छ। यो कोट घरमा आएको छौँ होइन हो। ल हेर्नुहोस् हावा सर आएछ यहाँबाट चाहिँ। चिसो पानी हेर्ने ठाउँको नाम चिसो पानीमा एकदम पानी परिरहेको छ। हावा नि एकदम डेन्जर परिरहेछ। अनि यो कोट घरमा आएको हामी चाहिँ। ल चिसो पानी कोट घर यस्तो दामी रहेछ। ल कोट घर चाहिँ यहाँबाट चाहिँ भिडियो हेर्न सकिन्छ। घाम मिलाइरहेछ कतै कतै पानी परिरहेछ। हावा बेसी चलिरहेछ। टिकटक गराउनु रे यस्तो हावा जान लाग्यो। हामी चाहिँ दुर्गा भगवानले रक्षा गरून्। ल सबैजना हिँडिब्या। आज पिकनिक फोटो खिचाइ भिडियो टिकटक सबै थियो भेट्यो घरतिर। यो पानी पनि पऱ्यो एकछिन हावाहुरी लाग्यो। गाडी कुद्दैछ हामीलाई तलतिर सर लगाएर। ल चिया हान्न पऱ्यो अनि घरतिर जानु पऱ्यो। गाडी कुरिरहेछ तल। रोजिना दिदीले पनि चिया खाँदै हुनुहुन्छ। खोइ चिया जाडोले मर्न लाग्यो। कपडा बोकेर ल्याउनु पर्ने अर्को बाग्लो है। बाई भनिदेऊ सबैलाई। बाई बाई। अब हामी खान्छौँ घर जान्छौँ भन्नु। अब चिया खाएर अब घरतिर लाग्छ।
सबैलाई बाई बाई अनि सब्स्क्राइब गर्नुहोस् होला सब्स्क्राइब गरिदिनु लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु नभुल्नु नि त्यहाँ गरिहाल्नु ल ल तिमी पनि भन ल मेरो भन्ने केही छैन भन्ने चिज यसले भन्यो राम्रो रहेछ यहाँ टाढो भ्यू यस्तो दामी छ हो त्यहाँ माथि हामी अघि गएर आएको यहाँ चिया देखौँ अनि जान्छौँ है त सबै चिया गफ हुँदैछ चिया गफ छिर छिर ल कान्छी छिर जाऊ छिर बाई बाई चिसो पानी वे टु काठमाडौँ भन भयो यति हो ल हामी पनि अगाडि बाबु र म अगाडि बस्ने है नेक्स्ट डे तिम्रो नाम भन त के हो एबिट गुरुङ ल अब तिमीलाई के बन्न मन लाग्छ अरे आर्मी ल फ्युचरमा आर्मी बन्न मन लाग्छ ल फ्युचरमा आर्मी बनोस् तिमी ल तिमीले सलाम गरेर देखाइदेऊ ल जय नेपाल भनेको खै त हो एकदम लजाउनु रहेछ कि एबिट त ल धन्यवाद ल जाऊ अब अर्को पालो है ल है उदय मुन्टो लाग्यो गोरे भाइ यता उठ त उठ न आइज छिटो नि यहाँ तिम्रो नाम के रे आयुष गुरुङ है ल तिमीलाई चाहिँ के बन्न मन लाग्यो अरे गायककार है ल एउटा छोटो सानो थोरै गीत आएर सुनाइदेऊ त ल सबैलाई ल गीत यता हेरेर गीत है खाबो में के सोरा सिंगा मैं पे उसमें आता न सुकून है कोई पाता न इसमें दो तेरा मैं पे इसके में आता न ल धन्यवाद नमस्ते गर खै धन्यवाद भन न ल कहाँ घर कहाँबाट काठे पिपल है काठे पिपल थप्रेको होइन ल के भन्नु मन लाग्यो त ल ल एउटा सर्ट हानेर देखाइदियो नि त ल इमेजिन गरेर है बलसल त छैन ल होइन ल यो चाहिँ नेसनल प्लेयर बन्छ है भलिबल धन्यवाद ल ल धन्यवाद ल अनि तँलाई के बन्न मन लाग्यो ठुलो भएपछि भ्लगर ओहो को ठुलो भ्लगर कोलाई चिनिखास कसको हेर्छ भ्लग भ्लगर मात्र भन्ने हो ल भ्लगर भोलि पर्सि ठुलो भएपछि राम्रोसँग भ्लग गर्ने है त ल नमस्ते मेरो नाम एन्जल गुरुङ अनि ठुलो भएपछि के बन्न मन लाग्छ मलाई भ्लगर बन्न मन ओहो भ्लगमा चाहिँ तिमी त अब बोल्न त सिकाउनै पर्दैन एउटा छोटो मिठो बोलेर सुनाइदेऊ त भ्लगमा कसरी बोल्छ भनेर के भन्नु नकर जे भने नि अब यसो हेलो मेरो नाम एन्जल गुरुङ आज चाहिँ म चाहिँ भ्लग स्टार्ट गर्न गएको यस्तै होइन ल धन्यवाद ल सानो पुन्टिनी आइरहेछ अब हेलो गरिदेऊ यता हेरेर हेल्दै गरिदेऊ नि हेल्दै गरिदेऊ ल कति ज्ञानी छोरी छ फेरि यता हेरी डन छ हाम्रो छोटा डन फुलको हाल्छ नि हाल जाम त कस्तो